अहिले तपाईँ के गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई भोलि अवश्य चिनाउनेछ। अहिले नै तपाईँले कुनै महान काम गर्नुपर्ने छैन। कुनै पनि काम सुरुवात गर्नको लागि महान हुनु जरुरी छैन, तर महान हुनुको लागि सुरुवातको जरुरी छ। संसारका महँगो टेक कम्पनी एप्पलका संस्थापक स्टिभ जब भन्छन्, महान कार्य गर्ने एउटा तरिका हो तिमी जे गर्दैछौ प्रेमपूर्वक गर। यदि अहिलेसम्म त्यस्तो काम मिलेको छैन भने खोज। विश्व कोभिड-19 को महामारीबाट जुधिरहेको छ। रोग र भोकसँगै लडिरहनु परेको यो अवस्थामा तपाईँ प्रेमपूर्वक सेवामा लाग्नुभयो भने पक्कै तपाईँले गरेको काम महान हुनेछ। नमस्कार, म सुदर्शन बजगाई कार्यक्रम म स्काउट नेपालीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट। नवनियुक्त युवा तथा खेलकुद मन्त्री कृष्णगोपाल श्रेष्ठले नेपाल स्काउटको प्रमुख स्काउटको रूपमा दीक्षा ग्रहण गर्नुभएको छ। राष्ट्रिय सभागृह काठमाडौँमा आयोजित एक समारोहका बीच मन्त्री श्रेष्ठले प्रमुख स्काउटको दीक्षा लिनुभएको हो। नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले प्रमुख स्काउट कृष्णगोपाल श्रेष्ठलाई दीक्षित गराउनु भएको थियो। सोही कार्यक्रममा काठमाडौँ उपत्यका भित्रका 21वटै पालिकाका नवनियुक्त संयोजक र सदस्यहरूले समेत पद तथा गोपनीयताको शपथ लिएका छन्। कार्यक्रममा आफ्ना भनाइ राख्दै राष्ट्रिय संयोजक भण्डारीले आफ्नो कार्यकालमा नेपाल स्काउटमा अधिकतम साङ्गठनिक सुधार र स्काउटिङ विस्तार भएको जानकारी दिनुभयो। लामो समयको सङ्क्रमणपछि नेपाल स्काउटलाई स्थिरतातर्फ अग्रसर गराउन आफू लागिरहेको र यस अभियानमा नवनियुक्त प्रमुख स्काउटको अधिकतम साथ र सहयोगको अपेक्षा व्यक्त गर्नुभयो। यो सङ्गठनलाई अबका दिनमा जीवन्त बनाउने, युवाहरूमा सङ्गठित गर्ने, समाजलाई रूपान्तरित गर्ने र असल नागरिक निर्माण गरेर हामीले जति पनि देखिरहेका छौँ सामाजिक सोसियल मिडियाहरूमा भइरहेका जति पनि विकृत र विसङ्गतिहरूलाई पनि पुर दिने, जसलाई सङ्गठित ढङ्गले त्यसलाई हामीले बुझाउन सकिरहेका छौँ। यो अवसरलाई पनि नेपाल स्काउटले प्रयोग गरेर यस्ता खालका सामाजिक विकृत र विसङ्गतिहरूलाई, सोसियल मिडियाहरूलाई, डिजिटल मिडियाहरूलाई समेत हामी सदुपयोग, सही ढङ्गले सदुपयोग गर्ने अवसरको रूपमा समेत यसलाई प्रयोग गर्नेछौँ र यसै अगाडि बढ्नेछ। नेपाल स्काउटलाई गतिशील बनाउने काम गरेका छौँ र अब यस माननीय मन्त्रीको आगमन पश्चात, माननीय मन्त्रीले आज दीक्षा लिए पश्चात यस स्काउटले नयाँ उचाइ र नयाँ ढाँचा साथ आज विश्व स्काउटमा समेत आफ्नो अभियानलाई आफूलाई सङ्गठित गर्ने, हामी पारदर्शी सङ्गठनको रूपमा, सबैभन्दा सुशासनले युक्त सङ्गठनको रूपमा र हामी सदस्य वृद्धि गर्ने रूपमा पनि आज एसिया पेसिफिक रिजनमा पनि नम्बर 1 सङ्गठनको रूपमा स्थापित हुन सफल भएका छौँ। कार्यक्रममा मन्तव्य राख्दै युवा तथा खेलकुद मन्त्रालयका सचिव केदार न्यौपानेले देशको समृद्धिको सारथी नेपाल स्काउट बनेको र आफ्नो मन्त्रालय मातहतमा रहेका निकाय मध्ये नेपाल स्काउट अग्रस्थानमा रहेको बताउनुभयो। अधिकार मात्रै खोज्ने होइन, कर्तव्य पनि गर्ने र उदाहरण आफै बन्ने, परोपकारी बन्ने र चाहिँ समाजसेवी बन्ने र अरूसँग चाहिँ त्यो एक किसिमले चाहिँ डिपेन्डेन्ट नहुने कुराहरू, आत्मनिर्भर हुने कुराहरू, अनुशासन पालना गर्ने कुराहरू स्काउटबाट अरू समाजका क्षेत्रहरूले सिक्नुपर्छ र तपाईँहरूले त्यो कुराहरू सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। र स्काउटको चाहिँ लगभग 100% जति प्रगति हासिल गरेको छ र त्यस्तो प्रगति आगामी दिनमा पनि हुनुपर्छ र गर्न सक्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा निर्देशनात्मक मन्तव्य राख्दै प्रमुख
मन्त्री संरक्षण, यो ठिक हो। यो ढङ्गले अगाडि बढायो भने स्काउटको अझ गरिमा उठ्छ, स्काउटको अझ चाहिँ यसको चाहिँ नि हाइट बढ्छ। मन्त्री श्रेष्ठले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि स्काउटबाट प्रशिक्षित गर्नुपर्ने आवश्यकता रहेको औल्याउँदै स्काउटलाई अझै नयाँ र प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाल स्काउट कागेश्वरी नगर समिति र नेपाल रेड क्रस सोसाइटी कागेश्वरी मनोहरा नगर उपशाखाको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कोभिड-19 का कारण उपत्यकामा रगतको अभाव भएकाले सो न्यूनीकरण गर्न र युवाहरूलाई रक्तदानका लागि प्रोत्साहित गर्नका लागि कार्यक्रम आयोजना गरिएको नेपाल स्काउट कागेश्वरी मनोहरा नगर समितिका संयोजक प्रभु भण्डारीले बताए। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा रहेको सामुदायिक कबड हलमा गरिएको कार्यक्रममा 45 जनाले रक्तदान गरेका थिए। झरीको कारण रक्तदाताको उपस्थिति संख्या अलि कम भएको थियो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जीवन थापा र नेपाल रेड क्रस सोसाइटी कागेश्वरी मनोहरा नगरपालिका उपशाखाका सभापति वासुदेव पौडेल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा कागेश्वरी ओपन स्काउट क्र्यूले आफ्नो रोभर रेन्जरहरूलाई स्वयंसेवकका रूपमा खटाएको थियो। श्रीलङ्का स्काउट एसोसिएसनले भर्चुअल रूपमा ग्लोबल कल्चरल जाम्बोरीको आयोजना गर्नुभएको छ। जुलाई 16 देखि 18 सम्म चल्ने जाम्बोरीमा सहभागी हुनका लागि एसोसिएसनले स्काउट्स र सबै राष्ट्रिय स्काउट अर्गनाइजेसनका लिडरहरूलाई आह्वान गरेको छ। विशाल भेलामा 5000 बढी विदेशी तथा 10,000 बढी स्थानीय स्काउट सदस्यहरू भर्चुअल रूपमा भेला हुनेछन्। भेलामा उनीहरूले आफ्नो सांस्कृतिक पहिचानहरूको प्रदर्शन गर्नेछन्। कोभिड-19 को महामारीका बीचमा स्काउट अभियानलाई जीवन्त बनाउनका लागि भर्चुअल रूपमा जाम्बोरीको आयोजना गरिएको श्रीलङ्का स्काउटले जनाएको छ। सांस्कृतिक रूपमा एक स्काउट संसार नाराका साथ आयोजना गरिएको जाम्बोरीमा हरेक राष्ट्रिय स्काउटले अधिकतम 3 पेट्रोलहरू पठाउन सक्नेछन्। त्यस्तै हरेक स्काउट पेट्रोलमा 8 देखि 9 जना स्काउट तथा 1 युनिट लिडर सहभागी हुनेछन्। त्यस्तै स्काउटहरू 11 देखि 18 वर्षसम्मका र रोभर स्काउट 18 देखि 26 वर्षका हुनुपर्नेछ। युनिट लिडर भने 18 वर्ष माथिको हुनुपर्नेछ। जाम्बोरीमा सहभागीहरूले आफ्नो सांस्कृतिक कार्यक्रम अनलाइन प्लेटफर्महरू जुम, युट्युब लगायत पूर्व रेकर्डेड कार्यक्रम समेत प्रस्तुत गर्नेछन्। सहभागीहरूले सांस्कृतिक कार्यक्रम अन्तर्गत 5 देखि 7 मिनेटसम्मको लोक नृत्य, 5 मिनेटसम्मको लोकगीत तथा 4 मिनेटसम्मको काव्य सिर्जना भिडियो प्रस्तुत गर्न सक्ने र त्यस्तै खाना, पोसाक, पुरातात्विक सम्पदाहरूको प्रदर्शन समेत गर्न सक्नेछन्। दर्शकबिन, पछिल्लो समयमा नेपाल स्काउटको क्रियाकलाप निकै नै व्यापक र प्रभावकारी हिसाबले अघि बढिरहेको कुरा हामीले देखेकै छौँ। नेपाल स्काउटले कोभिड-19 को सङ्क्रमण सुरु भएदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै सचेतनामूलक अभियानहरू पनि चलाउँदै आइरहेको छ। अझ त्यति मात्र नभई सब व्यवस्थापनदेखि खाना अभाव भएकाहरूलाई खाना वितरण पनि गरिरहेको छ, जुन सबैको लागि एउटा उदाहरणीय काम बन्न सफल भएको छ। अनुशासन, साहस र सहयोगलाई आफ्नो मूल मन्त्र बनाउँदै र आत्मसात गर्दै अगाडि बढिरहेको नेपाल स्काउट हरेक विपदका समयमा निरन्तर रूपमा आम मानिसको सेवामा खटिरहेको छ। कोभिड-19 को महामारीको कहरमा नेपाल स्काउटले सङ्क्रमण नियन्त्रणका लागि सुरुदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। नेपालमा कोभिड-19 को सङ्क्रमण फैलिएसँगै नेपाल स्काउटले नेपाल सरकारका विभिन्न निकायहरू, स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। चीनको हुपेई प्रान्तको वुहानबाट सन् 2019 को अन्त्यदेखि सुरु भएको कोभिड-19 को सङ्क्रमण दक्षिण एसियामै पहिलो पटक नेपालमा जनवरी 24 मा पुष्टि भयो। यो सँगै नेपाल स्काउटले विभिन्न सङ्घ संस्थाको सहयोगमा महामारी नियन्त्रणका लागि SMS क्याम्पियन सञ्चालन गर्दै आएको छ। कोभिड-19 नियन्त्रणका लागि प्रभावकारी मानिएको सेनिटाइजर वा
हात धुने, मास्क लगाउने तथा सामाजिक दूरी कायम गर्ने सूत्रलाई SMS भनिन्छ। युनिसेफसँगको सहकार्यमा कोरोनाबाट बस्न हात धुने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र स्यानिटाइजरको प्रयोग गर्ने लगायतका सुरक्षात्मक क्रियाकलाप परिपालन गराउन SMS क्याम्पियन देशव्यापी रूपमा सञ्चालन गरेको थियो। SMS अभियान अन्तर्गत नेपाल स्काउटले देशभर 400 जना स्काउटलाई दैनिक परिचालन गर्दै जनचेतना फैलाएको थियो। संक्रमणको बदलिदो अवस्थालाई हेरेर नेपाल स्काउटले SMS अभियानलाई परिमार्जन गरी SMS रिइन्फोर्समेन्ट क्याम्पियन देशभरि चलाइरहेको छ। त्यस्तै स्काउटले विभिन्न सङ्घ संस्थाको सहयोगमा विद्यालयहरूमा मास्क वितरण गरेको छ। कोभिड-19 नियन्त्रणमा प्रभावकारी मानिएको SMS विधि विद्यार्थीहरूलाई सिकाउँदै मास्कको उचित प्रयोग, हातको सरसफाइ र सामाजिक दूरी कायम गर्ने सम्बन्धमा जनचेतना फैलाउने कार्य समेत गरिएको थियो। यता धेरै जनसङ्ख्या भएका देशका मुख्य सहरहरूमा सर्वसाधारणको लागि हात धुने स्थान तयार गरी प्रयोगमा ल्याइएको थियो। विभिन्न 75 वटा स्थानमा सार्वजनिक हात धुने स्थानको स्थापना गरिएको थियो। 49,434 जना नागरिक प्रत्यक्ष लाभान्वित भएको यो अभियानमा 625 जना स्काउट स्वयंसेवीहरू परिचालन गरिएका थिए। नेपाल सरकारले सञ्चालन गरिरहेको खोप अभियानलाई व्यवस्थित गराउन नेपाल स्काउटले खोप केन्द्रहरूमा स्वयंसेवी स्थानीय तहको सहकार्यमा उपत्यकाका विभिन्न खोप केन्द्रहरूमा सेवाग्राहीको सहजताका लागि स्काउटहरू परिचालन गरिएका छन्। कोभिड-19 नियन्त्रणका लागि सरकारले लकडाउन गरेसँगै सर्वसाधारण स्वास्थ्य सेवाबाट वञ्चित भए। नियमित स्वास्थ्य सेवाबाट वञ्चित भएका सर्वसाधारणका लागि नेपाल स्काउटले अनलाइन स्वास्थ्य परामर्श सेवा सञ्चालन गरेको छ। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयसँगको समन्वयमा विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूलाई बिरामीहरूले सोझै सम्पर्क गरी परामर्श दिने व्यवस्था स्काउटले गरेको हो। प्रदेश 1बाट सुरु गरिएको सो कार्यक्रम बागमती प्रदेश र लुम्बिनी प्रदेशमा पनि सञ्चालनमा आइसकेको छ भने क्रमशः 7 प्रदेशमा यो कार्यक्रम सञ्चालनमा आउने व्यवस्था मिलाइएको छ। यस कार्यक्रम मार्फत हालसम्म 59 जना चिकित्सकहरूले करिब 500 जना भन्दा बढी बिरामीहरूलाई परामर्श सेवा प्रदान गरिसकेका छन्। कोरोना बाहेकका बिरामीहरूलाई पर्ने समस्यालाई मध्यनजर गरी नेपाल स्काउटले नन कोभिड बिरामीका लागि एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले सेवा शुभारम्भ गरेको यो अभियान हाल उपत्यकाभित्र सञ्चालनमा ल्याइएको छ। नेपाल स्काउटको एउटा गाडी र बागमती प्रदेश समिति सदस्य अजित लामाले निजी सवारी साधन समेत नेपाल स्काउटको उक्त प्रयोजनका लागि प्रदान गरेपछि 2 वटा गाडी मार्फत नेपाल स्काउटले यो अभियान सञ्चालन गर्दै आएको छ। यो सेवामा बागमती प्रदेश समिति सदस्य अजित लामा, बागमती प्रदेश समिति सदस्य समेत रहेका पर्वतारोही स्काउटर प्रकाश राज पाण्डे र ललितपुर महानगर समिति सदस्य विकेन्द्र महर्जन परिचालित रहेका छन्। यस प्रकारको सेवा अन्य प्रदेश र देशका ठूला सहरहरूमा पनि सञ्चालन गर्न सवारी साधनको व्यवस्थापन गर्ने कार्य भइरहेको छ। कोभिड-19 फ्रन्टलाइन वर्कर स्वास्थ्य कर्मीहरूको सहजताका लागि नेपाल स्काउटले सटल सर्भिस सञ्चालन गरेको छ। सार्वजनिक सवारी साधन बन्द भएको र अस्पतालका सवारी साधनहरू अपर्याप्त भएका कारणले चिकित्सक तथा स्वास्थ्य कर्मीहरू आवत जावत गर्न समस्या रहेको जानकारी आएपछि नेपाल स्काउटले आफ्नो सवारी साधन स्वास्थ्य कर्मीहरूका लागि सटल सर्भिसको रूपमा सञ्चालनमा ल्याएको हो। यस सेवाबाट चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरू समयमै अस्पताल पुगी स्वास्थ्य सेवा प्रदान गर्न सहयोग पुगिरहेको थियो। कोभिड-19 महामारीका कारण अप्ठ्यारोमा परेका सर्वसाधारणलाई नेपाल स्काउटले खाना खुवाउने कार्य गरेको छ।
कोभिड-19 र लकडाउनका कारण व्यवसायहरू बन्द भएपछि रोजगारीविहीन भएका, लकडाउनका कारण घर जान नपाएका कैयौँ व्यक्तिहरूलाई देशका विभिन्न स्थानमा स्काउटले निःशुल्क खाना वितरण गर्ने, खाद्य पदार्थ वितरण गर्ने कार्य गरेको हो। साथै कोरोना महामारीकै कारण मान्छेहरूको आवत जावत बन्द हुने र मठ मन्दिर तथा रेस्टुरेन्ट, होटल व्यवसाय आदि बन्द भएका कारण भोकै मर्न लागेका पशुपन्छीलाई आहार वितरण गरिएको थियो। स्काउट सबै पशुपन्छी तथा जनावरहरूप्रति दयालु हुन्छ भन्ने स्काउटको नियमको अनुसरण गर्दै धार्मिक स्थल र अन्य स्थानका जनावर तथा पशुपन्छीलाई खाना उपलब्ध गराइएको थियो। यस कार्यमा नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराई लगायत सक्रिय स्काउटर तथा नेपाल स्काउटका कर्मचारीहरूको सहभागिता रहेको थियो। कोरोना महामारीका कारण ज्यान गुमाउनेहरूको सङ्ख्यामा वृद्धि हुँदै गएकोले शव व्यवस्थापनमा समेत कठिनाई भइरहेको अवस्थामा नेपाल स्काउटले शव व्यवस्थापन कार्यलाई अगाडि बढाएको छ। नेपाली सेनाले मात्र व्यवस्थापन गर्दै आएको अवस्थामा नेपाल स्काउटले तालिम प्राप्त स्काउट मार्फत कोभिड-19 को संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापन गरेको हो। कोरोनाका कारण मृत्यु भएको पहिलो व्यक्तिको शव व्यवस्थापनमा समेत स्काउटका स्वयंसेवीहरू नै अग्रसर भएका थिए। भक्तपुरका स्काउटरहरू अरुण सैजु, राजेश गाइजु र नुजा किजु लगायतको टोली हालसम्म पनि शव व्यवस्थापनको काममा लागिरहेका छन्। हालै नेपाल स्काउट प्रदेश नम्बर 1 मा नेपाली सेनाबाट शव व्यवस्थापन सम्बन्धी प्रशिक्षण लिई स्काउटका 15 जना स्वयंसेवीहरू शव व्यवस्थापनमा खटिएका छन्। नेपाल स्काउटले राजधानी तथा देशका अन्य सहरहरूमा कोरोना सम्बन्धी जनचेतना र स्वास्थ्य सेवा प्राप्त गर्न सहजीकरण गर्ने उद्देश्यले हेल्प डेस्कको स्थापना गरेको छ। विभिन्न प्रदेशमा त्यहाँका स्थानीय तहहरूसँगको सहकार्यमा स्काउटका स्वयंसेवीहरू परिचालन गर्दै दैनिक 2 शिफ्ट गरी स्वयंसेवक मार्फत मास्क र सेनिटाइजर वितरण गर्दै आएको छ। दर्शकवृन्द, किताबी ज्ञानभन्दा फरक हुने र व्यक्तित्व विकासका लागि पनि निकै नै काम लाग्ने स्काउटिङ शिक्षा सबैको माझ लोकप्रिय बनिरहेको छ। भर्खरै मात्र गठन भएको स्काउटको स्थानीय कमिटीले समेत आगामी दिनहरूमा स्काउटिङ शिक्षा प्रभावकारी बनाउन विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै सबै माझ यसको महत्त्व उजागर गर्ने कुरा पक्का छ। दर्शकवृन्द, नेपाल स्काउटले भर्खरै मात्र 753वटै स्थानीय निकायमा आफ्नो कार्यक्षेत्र विस्तार गर्दै कमिटी घोषणा गरेर आफ्नो संस्थालाई एउटा नयाँ उचाइमा पुर्याएको छ। निकट भविष्यमै देश विकासको अभियानमा स्काउटिङको माध्यमबाट युवाहरू सक्रिय हुनेछन्। के कस्तो योजना स्थानीय तहको रहेको छ, कस्ता कामहरू हुँदैछन्, त्यसको लागि स्थानीय तहहरूमा आउनुहोस् सुनम तारकेश्वर नगरपालिकाका स्काउट कमिटीका संयोजक दामोदर बस्नेतसँग गरिएको कुराकानी। जीवन पर्यन्त चलिरहने शिक्षाहरूमध्ये कुनै औपचारिक हुन्छन्, कुनै अनौपचारिक हुन्छन्। अनौपचारिक शिक्षा मार्फत जीवन रहिन्जेलसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सिक्ने र सिकाइ गर्ने क्रियाकलापमा आधारित रहेर अटुट रूपमा चल्ने एउटा शिक्षाको रूपमा चाहिँ मैले स्काउटलाई लिएको छु। युवाहरू बढी अवसरको खोजीमा हुन्छन् र त्यो अवसरको खोजीमा गर्दाखेरि पहिलो कुरो शिक्षा, त्यसपछि रोजगार, त्यसपछिको अन्य कुराहरू आउने हुनाले अब स्काउट शिक्षा मार्फत पनि रोजगारीको सृजना पनि हुनसक्छ एउटा कुरो। दोस्रो कुरो, युवाहरूलाई स्काउटप्रति आकर्षित गर्न सकियो भने जुन किसिमले एउटा समाजमा अनुशासनहीन, चरित्रहीन, नेतृत्वहीन अथवा भनौँ एउटा विसङ्गतिहरू चाहिँ बढिरहेको छ, त्यसलाई चाहिँ निराकरण गर्नको निमित्त युवा शक्तिलाई स्काउट शिक्षा मार्फत उनीहरूको सर्वाङ्गीण विकास भनेको मतलब शैक्षिक विकास पनि स्काउटिङबाट हुन्छ र अन्य कुराहरूको नेतृत्व विकासदेखि सिपमूलक तालिमहरू दिएर युवाहरूलाई आकर्षित गर्न सकियो भने उनीहरू स्काउटप्रति आकर्षित हुन्छन्। तर बिचमा आवश्यक पर्ने कुराहरू के देखिन्छ भन्दाखेरि युवाहरूलाई पहिलो चरणमा युवाहरू हत्ता स्काउटमा आउँछन् र बिचमा छोडे जाने प्रविधि पनि बढेको छ। त्यसको चाहिँ मूल समस्या भनेको स्काउट शिक्षामा उनीहरूलाई स्काउट कार्यक्रम मार्फत निरन्तर रूपमा जोड्न नसक्नु हो। त्यसकारणले हामीले
युवाहरूलाई चाहिँ स्काउट कार्यक्रम मार्फत निरन्तर जोड्न सकियो भने उनीहरूलाई स्काउटप्रति हुने अभिरुचिमा कुनै ह्रास नआउन सक्छ। जब युवा युवतीहरू अथवा युवा वर्गहरू स्काउट शिक्षामा प्रवेश गर्छन् त्यसपछिबाट ती युवा वर्गले स्थानीय समुदायमा गर्ने जुन किसिमको सामाजिक सेवा अथवा भनौँ सेवामूलक कार्यहरू ती कार्यहरू मार्फत समाज त लाभान्वित हुन्छ, समुदाय लाभान्वित हुन्छ। त्यसपछिबाट राष्ट्र निर्माणको लागि पनि स्काउट भइसकेपछि देशप्रतिको माया र आफूले देशको लागि पनि केही गर्नुपर्छ भन्ने कुरा जुन योभन्दा अगाडिका स्काउट अग्रज स्काउटहरूले देखाएको चाहिँ उदाहरणहरूबाट पनि उनीहरूले सिकेर गर्न सक्छन् र युवाहरूलाई नै देशको चाहिँ नेतृत्व तहसम्म पुर्याउन सक्यो भने कमसेकम स्काउटमा सिकेको सिपमूलक क्षमताले गर्दाखेरि देशलाई हाँक्न सक्ने एउटा नेतृत्व दिन सक्ने युवा जनशक्तिको विकास चाहिँ स्काउट शिक्षाले पुर्याउँदछ। अहिले जुन देशको 13,000 विद्यालयमा स्काउट शिक्षा पुर्याउने भन्ने जुन नेपाल सरकारले अगाडि बढाएको कुरा छ यसमा चाहिँ जुन अहिलेको नेपाल स्काउटमा भएको जनशक्ति अपर्याप्त छ। यसलाई तालिम दिएर जनशक्ति विकास गर्नु एकदमै नितान्त आवश्यक छ र जुन भइरहेको जनशक्तिले पुग्दैन त्यसलाई चाहिँ विशेष गरी स्थानीय स्तरमा काम गर्ने युवा युवती त्यसपछिबाट स्थानीय तहका विद्यालयका आधारभूत होस् माध्यमिक होस् अथवा उच्च माध्यमिक होस् ती विद्यालयमा कार्यरत युवा शिक्षक शिक्षिकाहरूलाई यदि हामीले यो तालिम दियौँ भने स्काउटिङ शिक्षा चाहिँ दिगो रूपमा विकास हुन्छ। अब परिवारमा बसिसकेपछि परिवारमा पनि आफ्नो जिम्मेवारीहरू हुनसक्छ। कुनै पनि युवा युवतीहरूले स्काउट शिक्षाबाट विभिन्न ठाउँमा सामाजिक सेवा अथवा अन्य सेवाको लागि जानु पर्दाखेरि घर परिवारको अनुमति त लिनु नै पर्छ। त्यस्तो अवस्थामा स्काउटमा जुन किसिमले एउटा निर्धारण गरेको यसको सिद्धान्त पद्धति र यसको उद्देश्यहरू छ ती उद्देश्य बारेमा पहिलो कुरो आफ्नो परिवारलाई जानकारी गराउनु पर्यो। स्काउटमा आफूले लिएको प्रतिज्ञा स्काउटको नियम त्यसलाई सम्झाउनु पर्यो। घर परिवारमा चाहिँ म यो ठाउँमा जान लागेको म यसरी यो कार्यक्रममा सरिक हुँदैछु र तपाईँलाई यदि विश्वास लाग्दैन भने तपाईँले मेरो शिक्षक हुनुहुन्छ म उहाँको अन्डरमा हो र उहाँसँग बसेर मैले कार्य गर्ने हुनाले उहाँलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरो परिवार स्काउट लिडरहरू र स्काउटमा प्रवेश गर्ने युवा युवतीहरू यो त्रिकोणात्मक सम्बन्ध चाहिँ विकास गर्नुपर्छ। हाम्रो अभिभावकहरूले पनि यसमा के बुझ्नु पर्यो भने स्काउटिङमा गर्ल्स र बोइजहरू सबै ठाउँमा एकै ठाउँमा मिसेर काम गर्दाखेरि पनि उनीहरूको रेसिडेन्सदेखि लिएर हरेक कुराहरू सेपरेट हुने हुनाले त्यो कुरा चाहिँ उनीहरूले बुझ्नुपर्छ। म स्काउटमा सिधै स्काउट मास्टरको रूपमा तालिम लिँदाखेरि जुन किसिमको अनुभव छ 17 वर्ष अगाडिको कुरा र अहिलेको स्काउटिङको कुरा गर्ने हो भने धेरै फरक छ र स्काउट पनि एडभान्स भएर गइसकेको छ र सिक्ने क्रम पनि एडभान्स भएर गइसकेको छ। यस्तो अवस्थामा हामीले जुन किसिमको एउटा ट्रेडिसनल वे छ त्यो ट्रेडिसनल वेलाई फलोअप गर्ने होइन र स्काउटको मूलभूत उद्देश्य यसको सिद्धान्त यसको पद्धतिलाई आधार मानेर कतिपय क्रियाकलापहरू परिमार्जित गर्दै त्यो बालबालिका अथवा युवा युवतीहरूको रुचि के छ चाहना के छ उनीहरूको आवश्यकता के हो र त्यो कुरा बुझ्न सकियो भने मात्रै हामीले उनीहरूलाई स्काउट शिक्षाप्रति आकर्षित गर्न सकिन्छ र सोही अनुसार गर्नको निमित्त हामीले पहिलेको जस्तो स्काउट तालिम स्काउटको कक्षा शिक्षण स्काउटको क्रियाकलाप स्काउटको क्याम्प स्टाइल ट्रेकिङहरू स्काउटको हाइकिङहरूलाई परिमार्जित गरेर लानु चाहिँ पर्ने एकदमै आवश्यकता देखिन्छ। तारकेश्वर नगरपालिकाको स्थानीय तहको संयोजकको रूपमा म छु। भर्खरै मात्रै तदर्थ समितिको रूपमा हामीलाई कार्यक्षेत्रमा खटाइएको छ र जुन क्षेत्रमा हामी कार्यरत छौँ त्यसको आवश्यकता र त्यसलाई चाहिँ आधार मानेर हरेक सरकारी विद्यालयमा स्काउट शिक्षालाई विस्तार गर्ने कम्तीमा पनि एक विद्यालय एक स्काउट इकाइ र घर घरमा स्काउट शिक्षा कार्यक्रमको रूपमा चाहिँ मैले मेरो स्थानीय तहमा एउटा प्रस्ताव नै पेश गरेको छु र त्यही तरिकाले अगाडि बढाउने र त्यो बाहेक समाज र समुदायमा रहेका युवा युवतीहरूलाई पनि स्काउट शिक्षासँग आबद्ध गर्ने उद्देश्यले ओपन रूपमा अथवा खुल्ला रूपमा चाहिँ युनिटहरू खोल्ने
र त्यसमा आबद्ध गराउने र विभिन्न किसिमका तालिमहरू दिएर उनीहरूलाई समाज र राष्ट्रप्रति उत्तरदायी बनाउने। अब मैले बनाएको योजनाहरूमध्ये पहिलो कुरो स्थानीय तहमा जुन खटाइएको छ त्यो स्थानीय तहमा रहेका सरकारी र निजी विद्यालयहरूलाई को तथ्याङ्क दिने, अनिवार्य रूपमा स्काउट शिक्षालाई लागू गर्नको लागि वार्षिक रूपमा एउटा कार्यक्रम बनाएको छु। अब अहिले त विद्यालय खुलिएको अवस्था छैन। जब विद्यालय खुल्छ त्यसपछि चाहिँ हरेक विद्यालयमा हाम्रो टोली पुगेर प्रत्येक विद्यालयका चाहिँ प्रधानाध्यापक, त्यहाँका इसिए कोअर्डिनेटरहरू, संस्थापकहरूलाई राखेर पहिला स्काउटको चाहिँ ओरिएन्टेसन क्लास, स्काउटको अभिमुखीकरण तालिम उहाँहरूसँगै कुरा गर्ने र त्यसपछि हरेक विद्यालयमा विद्यार्थीहरूलाई पनि सोही किसिमको चाहिँ कार्यक्रम चलाउने र स्काउट शिक्षक छन् भने ठिक छ, छैनन् भने उनीहरूलाई चाहिँ स्काउट शिक्षकको लागि चाहिँ तालिमको लागि अनुरोध गर्ने अनि समुदाय स्तरमा स्काउट शिक्षालाई विभिन्न किसिमको सामाजिक सेवा मार्फत स्थानीय तहमा चिनाउँदै लैजाने योजनाहरू चाहिँ बनाएको छु। वास्तवमा स्काउट भनेर बुझाउनलाई धेरै गाह्रो छ। स्थानीय तहमा राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो विकास र निर्माणका कार्यक्रममा छुट्टै तरिकाले अगाडि बढ्नुहुन्छ। तर मैले जुन स्थानीय तहमा बसेर यो तारकेश्वरबाट स्काउटिङ शिक्षालाई कार्यक्रम अगाडि बढाउँदाखेरि सर्वप्रथम त पहिलो कुरो स्थानीय तहका निकायहरूलाई स्काउट शिक्षा भनेको यो है भनेर बुझाउने प्रयास गरेँ र त्यो प्रयास स्वरूप म सफल पनि भएको छु। र स्काउट आवश्यकता छ है भन्ने कुरो प्रमाण स्वरूप चाहिँ जुन अहिले भर्खरै कोभिडको बेला चाहिँ हामीले सञ्चालन गरेको यो जनचेतनामूलक कार्यक्रम, कोभिड भ्याक्सिनको बेला गरेको सेवा, स्थानीय तहका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू एकदमै खुसी हुनुहुन्छ। र यहीँनिर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि स्काउटमा उहाँहरूको निश्चित कार्यकाल हुन्छ, तर स्काउट चाहिँ निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले म भइनँ भने पनि अरू व्यक्ति आएर पनि काम गर्दाखेरि स्काउटको बारेमा राम्रो एउटा छाप बसाउन सकियो भने स्थानीय तहबाट स्काउटिङलाई विस्तार गरेर लान सकिन्छ। दर्शकवृन्द, सेवा धर्म मात्र होइन, कर्म पनि हो। आउनुहोस् हामी सबै मिलेर यो कर्ममा लागौँ। विपत्तिमा परेकाहरूको सेवामा स्काउट लागे जस्तै हामी पनि आफ्नो ठाउँबाट सक्दो प्रयास गरौँ। स्काउटले गरेको यस्तै सामाजिक कार्यको जानकारी सहितको कार्यक्रम हामी आगामी दिनमा पनि प्रस्तुत गर्ने नै छौँ। हवस् त आजलाई यति नै। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।